हेलो एभ्रिवान अबको यो भिडियोमा चाहिँ हामी ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइन हेर्छौँ र ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइन चाहिँ एक्सपेरिमेन्टल स्टडी डिजाइनमा सबैभन्दा राम्रो एक्सपेरिमेन्टल स्टडी डिजाइन भनेर मानिन्छ किनभने अब ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ म्यानिपुलेसन पनि हुन्छ कन्ट्रोल ग्रुप पनि हुन्छ र ऱ्यान्डमाइजेसन पनि हुन्छ अनलाइक प्री एक्सपेरिमेन्टल स्टडी डिजाइन र क्वासी एक्सपेरिमेन्टल स्टडी डिजाइन जहाँ चाहिँ अब प्री एक्सपेरिमेन्टलमा चाहिँ म्यानिपुलेसन अथवा इन्टरभेन्सन मात्रै हुन्थ्यो अरू केही पनि हुन्थेन नो ऱ्यान्डमाइजेसन हुन्थ्यो नो कन्ट्रोल ग्रुप थियो क्वासी एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ म्यानिपुलेसन हुन्थ्यो र अर्को कुरा भनेको कम्पेरिजन ग्रुप हुन्थ्यो तर ऱ्यान्डमाइजेसन हुन्थेन भने ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ यी तिनटै हुन्छन् के अरे म्यानिपुलेसन पछि कन्ट्रोल ग्रुप र अनि त्यसपछि ऱ्यान्डमाइजेसन हुन्छ अब प्री एक्सपेरिमेन्टल स्टडी डिजाइनभित्र हामी पढेको थियौँ फर रिभिजन पोस्ट टेस्ट डिजाइन अनि अर्को प्री डिजाइन र टाइम सिरिज डिजाइन थियो भने क्वासी एक्सपेरिमेन्टल डिजाइनमा चाहिँ एउटा भनेको नन इक्विभ्यालेन्ट कन्ट्रोल डिजाइन अर्को चाहिँ सेपरेट स्याम्पल प्री टेस्ट पोस्ट टेस्ट ग्रुप र अर्को थर्ड भनेको स्ट्याटिक ग्रुप कम्पेरिजन थियो अब हामी चाहिँ ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइन हेर्छौँ र यसमा पनि तिनवटा हामीले टाइप्सहरू पढ्छौँ अब के हो चाहिँ अहिले भन्दै जाँदाखेरि म भन्छु र सबैभन्दा सुरुमा चाहिँ के लेखेको छ भन्दाखेरि दिस डिजाइन मेक्स अप फर द सर्ट कमिङ्स अफ द अबभ टु डिजाइन यसमा चाहिँ इट इम्प्लोइज अ कन्ट्रोल ग्रुप एन्ड मेक्स द कम्पेरिजन विथ द एक्सपेरिमेन्टल स्टडी बाई ऱ्यान्डमाइजेसन दस चेन्ज क्यान बी आइडेन्टिफाइड विथ कज देयर आर द फलोइङ टाइप्स अफ एक्सपेरिमेन्टल स्टडी डिजाइन एउटा प्री टेस्ट पोस्ट टेस्ट कन्ट्रोल ग्रुप डिजाइन पोस्ट टेस्ट ओन्ली कन्ट्रोल ग्रुप डिजाइन अनि अर्को चाहिँ सोलोमोन फोर ग्रुप डिजाइन भनेर छ त्यो चाहिँ अहिले तल हेरौँला है अब यसमा चाहिँ तपाईँहरूले के पनि याद गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले प्री एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ पोस्ट टेस्ट ओन्ली ग्रुप डिजाइन अनि प्री टेस्ट पोस्ट टेस्ट ग्रुप डिजाइन लेखेका थियौँ भने यहाँ चाहिँ कन्ट्रोल ग्रुप डिजाइन छ है यसमा थप भनेको चाहिँ अब प्री टेस्ट पोस्ट टेस्ट ग्रुप डिजाइनमा चाहिँ एकदम कमन एक्सपेरिमेन्टल स्टडी डिजाइन हो is examined before and after the experiment. At the same time, control group is measured before and after the experiment of the group does not intervene the control group. अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला we select actual group and control group by randomization. Pre-test for both the groups to measure the outcome O1 and O2 भनेको एक्जामिन गर्छौँ अनि त्यसपछि एउटा ग्रुपमा चाहिँ इन्टरभेन्सन गर्छौँ अर्को ग्रुपमा चाहिँ इन्टरभेन्सन गर्दैनौँ र इन्टरभेन्सन गर्दा र नगर्दाखेरि चाहिँ कस्तो फरक आउँदो रहेछ भनेर O3 माइनस O1 गर्छौँ र O4 माइनस O2 गर्छौँ यदि O4 माइनस O2 को डिफरेन्स चाहिँ O3 माइनस O1 को सँगै आयो भने चाहिँ इन्टरभेन्सन काम गरेन भनेर भन्छौँ भने O3 माइनस O1 चाहिँ धेरै आयो इन कम्पेरिजन टु O4 माइनस O1 भने चाहिँ यो हाम्रो ग्रुप एक्सपेरिमेन्टल डिजाइन अथवा ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइन चाहिँ काम लाग्यो भनेर भन्छौँ है त अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि O3 माइनस O1 माइनस O4 माइनस O1 इज एट्रिब्युटेड टु इन्टरभेन्सन एक्स भनेको इन्टरभेन्सन कतिको सक्सेसफुल भयो control difference O4 minus O2 will be equivalent to the individual effect. Control difference between O4 minus O2 will be equivalent to the individual effect and will be equal to O3 minus O1 if the intervention has no effect. O1 is expected to be equal to O2 because of equivalence of both the O1 and O2 चाहिँ अब इक्वल हुन पर्यो किनभने सुरुमा त एउटै ब्याकग्राउन्डको भएपछि मात्रै हामीले उनीहरूले एक्सपेरिमेन्टल ग्रुप र ग्रुप उस डिजाइनमा लिन्छौँ नि त अनि अर्को भनेको पोस्ट टेस्ट ओन्ली कन्ट्रोल ग्रुप डिजाइन अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि द सब्जेक्ट इज एक्जामिन्ड ओन्ली आफ्टर द एक्सपेरिमेन्ट एन्ड एट द सेम टाइम control group is also examined and then compared the outcome of experimental group and control group. Select the experimental group and control group by randomization. Give intervention to group 1. Conduct post test for both the groups to measure outcome 1 for experimental group and outcome 2 for control group. अब यसमा पनि यसमा चाहिँ अगाडिको जसरी नै पहिला एक्सपेरिमेन्टल ग्रुप र कन्ट्रोल ग्रुप हुन्छ अनि इन्टरभेन्सन दिन्छु एक्सपेरिमेन्टल ग्रुपमा अनि त्यसपछि O1 हेर्छौँ फेरि कन्ट्रोल ग्रुपमा चाहिँ केही गर्दैनौँ O2 मात्रै लिन्छौँ अनि यो दुइटाको डिफरेन्स हेर्छौँ O1 minus O2 is attributable to intervention. Here pre-test measurement in both groups omitted because omitted because they are assumed to be identical due to randomization. अब यसमा चाहिँ हामीले प्रिटेस्ट किन नलिएको भन्दाखेरि दुइटै ग्रुप चाहिँ उस्तै छन् किनभने अब ऱ्यान्डमली सेलेक्ट गर्दाखेरि त उस्तै क्यारेक्टरिस्टिक्स भएकोबाट गरिन्छ नि त त्यही भएर गर्न पर्दैन भनेर भन्छ भने हाम्रो अर्को सोलोमन फोर ग्रुप डिजाइनमा चाहिँ के गरिन्छ भन्दाखेरि
4वटा ग्रुप लिइन्छ र 4वटा ग्रुपमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरूको गरिन्छ। अब एक्सपेरिमेन्टल ग्रुप डिजाइन 2टा हुन्छ। 4वटा ग्रुपमध्ये 2टा ग्रुपमा चाहिँ एक्सपेरिमेन्ट गर्ने, 2टा ग्रुपलाई चाहिँ कन्ट्रोलमा राख्ने। अब त्यो एक्सपेरिमेन्ट गरेकोमा पनि एउटा सुरुमा चाहिँ प्री टेस्ट गर्ने, इन्टरभेन्सन गर्ने अनि फेरि अ, पोस्ट टेस्ट गर्ने। फेरि अर्को एक्सपेरिमेन्टल ग्रुपमा चाहिँ प्री टेस्ट नगर्ने, इन्टरभेन्सन मात्रै गर्ने र आउटकम हेर्ने। फेरि एउटा कन्ट्रोल ग्रुपमा चाहिँ आउटकम पहिला नै लिने, पछि नै लिने अनि अर्को कन्ट्रोल ग्रुपमा चाहिँ लास्टमा मात्रै आउटकम लिने भनेर 4वटा ग्रुप लिएर हामीले यसरी गर्छौँ 4 ग्रुप मेथड, 4 ग्रुप डिजाइनमा। अब यसको फिचर्सहरू भनेको सब्जेक्ट्स आर ऱ्यान्डमली डिभाइडेड इन्टु 4 ग्रुप्स एन्ड ट्रिटमेन्ट इज एप्लाइड टु two of the groups. The results of 2 groups, 2 experimental and 2 control groups, 1 experimental and 1 control group are pre-tested. अर्को चाहिँ they are not pre-tested. they चाहिँ लास्ट पोस्ट टेस्ट। अब एडभान्टेज भनेको रिमुभ्स pre-test and intervention interaction. क्यान मेजर एक्सटेन्ट अफ टेस्टिङ ट्रिटमेन्ट इन्टरभेन्सन। डिसएडभान्टेज भनेको एक्सपेन्सिभ हुन्छ अनि कन्भिनियन्ट हुँदैन, प्र्याक्टिकल पनि हुँदैन अनि इट इज युजुअली अ लार्ज नम्बर अफ पिपल अफ सब्जेक्ट इज निडेड। हामीलाई धेरै मान्छे चाहिन्छ नि त त्यो सोलोमन ग्रुप गर्दाखेरि चाहिँ इम्प्र्याक्टिकल टु युज सिन्स युजुअली अ लार्ज नम्बर अफ सब्जेक्ट इज निडेड। यसमा चाहिँ समरी रहेछ। अब प्री एक्सपेरिमेन्टल ग्रुपमा चाहिँ कन्ट्रोल ग्रुप केस बट नट युजुअली, तर हुँदैन धेरै जस्तो। प्री एक्सपेरिमेन्टल ग्रुप डिजाइनमा सधैँ कन्ट्रोल ग्रुप हुन्छ, क्वासी एक्सपेरिमेन्टल ग्रुपमा अफन हुन्छ। ऱ्यान्डम सेलेक्सन चाहिँ प्री एक्सपेरिमेन्टल डिजाइनमा हुँदैन, क्वासी एक्सपेरिमेन्टल डिजाइनमा पनि हुँदैन, ट्रु एक्सपेरिमेन्टल डिजाइनमा हुन्छ। ऱ्यान्डम असाइनमेन्ट टु सब्जेक्ट्स चाहिँ कहिले पनि ऱ्यान्डमली सेलेक्ट बाई चोइस गरिन्छ। प्री एक्सपेरिमेन्टमा पनि क्वासी एक्सपेरिमेन्टमा पनि ऱ्यान्डम असाइनमेन्ट जहिले पनि ट्रु एक्सपेरिमेन्टमा हुन्छ। अनि ऱ्यान्डम असाइनमेन्ट अफ ट्रिटमेन्ट ग्रुप चाहिँ ऱ्यान्डमली गरिँदैन प्री टेस्टमा पनि पोस्ट टेस्टमा पनि, तर ट्रु एक्सपेरिमेन्टमा गरिन्छ। फेरि द डिग्री अफ कन्ट्रोल ओभर एक्स्ट्रानियस भेरिएबल भनेको चाहिँ बाहिरको फ्याक्टर्सहरूलाई चाहिँ कतिको कन्ट्रोल गरेको हुन्छ भन्दाखेरि खासै प्री एक्सपेरिमेन्टलले गर्दैन, क्वासी एक्सपेरिमेन्टले के हदसम्म गर्छ भने ट्रु एक्सपेरिमेन्टले चाहिँ गर्छ। ल अब चाहिँ हामी अर्को भिडियोमा क्लिनिकल ट्रायल हेर्छौँ है त।